Hello guys, Siva Namaskar, welcome back to my YouTube channel. This is me, Ubaraj Rai. And you can see my hair. My hair is 45 years old. And today I'm going to go last day. Last day, banda pani. Now I'm going to go to the house. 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 Bye-bye. I'm going to go to the house. Okay, okay. I'm not going to go to the house. I'm going to go to the house. काकी अब काकी हेर चाहिँ अब आज बस्ने अब कहिले भेट हुन्छ काकी अब आयो रमाइलो भयो है अब सबैले जाने भन्छ नि यहीबाट ज्यादा हुन्छ त के गर्ने भने अहिले चाहिँ नि इलेमा रोकाउँछ होला खानाले ल बा बजुहरु देवा काकाहरु सबै जनालाई बाइ बाइ ए राम्रोसँग बस्नु बजु देखिनु भएन हो बजु ल बस्नुस है राम्रोसँग साली नानीहरु बाइ बाइ है प्रज्ञा त बाइ बाइ हैन हो सायद यता हुने हैन बाइ बाइ नानी ल काकी राम्रोसँग बस्नुस् राम्रोसँग ल गइ म सबै जना खारिन नेम बोलो बस्नुलाई त के पो भन्छ कुनि हामी चाहिँ लाग्दै छम नानी उठ भने अहिले त भनिराख न त बाल्दिनुला ए ओहै हरले चाहिँ हाम्रो सामान्य माथि लिएर राखिराख्नु भएको रहेछ डोकोमा अनि हामी चाहिँ तलै बसेको क्या दामी मौसम हुनेछ नि आज चाहिँ अनि त्यहाँ माथि डाँडा मारेर बसिरहेछौँ हाम्रो ग्याङहरू चाहिँ यता हुनुहुन्छ हेलो एभ्रिबडी गुड मर्निङ के हो सबैजना निन्द्रामा हिँड्ने जस्तो छ आमामामा निनामलाई पनि बोकिदिनु भएको हो बोरा हामी धराने ग्रुप चाहिँ आज तेन्टोलाबाट प्रस्थान हुँदैछौँ धरानसम्मको यात्रामा आफ्नो आफ्नो ब्यागहरू चिन्नु होला भने गडबड होला बाई बाई टेन्टोला बाई बाई टेन्टोला एक जन्ती नै पो रहेछौँ त हौ हामी धेरै छौँ गाडी चाहिँ आइसकेको छ गाइजहरू अनि हाम्रो सामान चाहिँ ट्र्याक्टरभन्दा धेरै हुनु जस्तो छ हामी प्यासेन्जर चाहिँ 7 मात्रै हो अनि त्यसपछि चाहिँ हाम्रो रिजर्भमा जाने भोजपुर बजारसम्म अनि त्यहाँबाट चाहिँ अब धरान जाने धरान बेलुका मात्र अब हामी चाहिँ घरतिर जान्छौँ अहिले उता प्यावलीतिर पो माछ त नि टर्निङै टर्निङमा ए बिर्सेछु नि मैले पछि यहाँ भेनाको लिएको थिएँ भन्नु पर्थ्यो तिमी त उमा काखमा हो बिस व्यस्त भएको बेला के त्यसलाई थाहा नै छैन बाइकमा गएको भन्थ्यो त नि यो बरु भने हिजो माछा मार्दा त निकै टकरा जस्तै देखिन्छ त्यसो बाइकमा पठाउनु भएको हुन्छ नि
गाइजहरु अहिले चाहिँ हामी टक्कसँगले फुपूहरुकोमा आइपुग्यौ। अब घर चाहिँ पुगेकै छैन हैन, गाडी जादैन अहिले के गर्नु। यार फुपा यता हुनुहुन्छ। गुड आफ्टरनून, गुड मर्निङ फुपा। मर्निङ। बार पनि हिजो छोडिहाल्नु भयो हामीलाई। हामीले त माछा मारिम नि दर। तस्बिर हेरे। माछा त कति धेरै मारिराखेको। एक नाङ नै मार्नुभएछ। हजुर। मेरो जिग्गु, मेरो मुटु, मेरो के पो अरे जुक्का होइन त होइन भेट भइसकेको छ अहिले मिसामहरूकै मायाको। अनि त्यसपछि अब हाम्रो गाडी चाहिँ भरे 3 बजेको मात्र लाग्छ नि त, अब गाउँघरको अब होइन। अनि एकपल्ट मात्र लाग्छ, टेम्पो पनि जाँदैन, त्यही भएर भरै अब 2-3 बजेतिर मात्र हामी घर जानेछौँ साथीहरू। अब चाहिँ रमाइलो गर्छौँ होइन, आज स्कुल पनि बिदा है। कहाँ जाउँ त घुम्न? कहाँ घुम्न जाउँ त? तपाईँलाई म शौचालय टुर गराउँछु नि त। कता हुन्छ? हात छाडौँ हजुर। लागेको एकछिन आउनुहुन्छ हजुर खोपा। चौधेबाट देवादेमै जानुभएको थियो। सबैजना दामा साई बाँड्नु माछा माछा त 2 घरलाई मात्र नि होला। गाइजहरू फाइनली हामी चाहिँ घर आइसक्यौँ ल फेरि। अनि घर चाहिँ लत्ती बद्रा रहेछ क्या, म तपाईँहरूलाई देखाउँछु है त। रामाजी, रामाले त फेरिको पाउडर लगाउनु भएछ कि कपाल अनि सत्य भएछ। यहाँ दाल निफन हुँदो रहेछ क्या, दाल निफन हेर्नु त साथीहरू, कालो दाल कति फलिस छ हाम्रो घरमा। ल है गाइजहरू, आफ्टर लङ टाइम 1 विक पछि चाहिँ म घर आइपुगेको छु। अनि कान्छा भाइको इन्ट्री भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ कान्छा भाइले के बनाउँदैछ भनेर। आज चाहिँ हाम्रो गाउँमा दाजु हजुर आएको खुसिया लगाएर आगै हालिदिएको नि त, कस्तो लाग्यो त अन्त दाजुभाउजू आएको खुसियालीमा। अनि हाम्रो घरको अनि त ठुलो रागै ढालिदिएको नि कान्छाले। अनि यत्तिको चाहिँ हुनु पर्यो नि त नि होइन, भाइ भएपछि। ओ मुलाम कता गयो हो, कान्छा कुरा सुन्दैछौ नि। भाइको शिर ल्याउने पनि गर्नुभएको थियो नि त मैले। देवर बाबाको शिर भयो नि, गरिदिन अरे तिमी। यहाँ चाहिँ मैले कान्छाको लागि, कान्छाले अघिदेखि मलाई भाउजू सिरी भाउनु भाउनु भन्दैछ कि कान्छा तपाईँलाई पुरा परेड खेलिरहेको छ। परेड खेल्दैछ यहाँ हेर्नु न, लेख मलाई त पा होइन तपाईँको रियाक्सन हेर्नु। ए माछा त माछा होइन, के हो त पाप हो त होइन, पापीहरू पापी हन्जेट बनाइहाल्नु भएछ नि। अब चाहिँ मेरो बुढीले चाहिँ मासु पकाउँदैछ।
บ๊อบปันอันรักันอยู่ตรงนี่น้องรักป่ะนี่ก็มันไหมคีย์ก่อนอ่ะตรงโอ้โหก็มาสุโขทัยแต่ละบอสเลยครับดิโก้อันนี้ก็ตอนนี้มีเรื่องसब्सक्राइब चाहिँ नभन्नु न आमा सब्स्क्राइब गर्दिनु होला सब्स्क्राइब अ आउँदैन न काटे अरे हाम्रा हामी खाने रेडियोमा हुने हैन वन्दले खेल्दा अरे अनि आमाहरु न भन्नु भन्नु अनि म सबैले माया गर्दिनु होला हेर्दिनु होला अब दिनदिनै फेरि विदेश जाँदैछ अनि अब भिडियो माइनस भएर पो हुँदैन अहिलेसम्म चाहिँ तपाईँहरूले सबैले मन पराइदिनु होला राम्रो गरी हेरिदिनु होला म बनाउँछु त्यसपछि भिडियो भन्नु न म भन्नु त नजानेले के म खतरा म के भन्छ सस्पेन्ड गरिदिन्छु भनिदिनु न
त म े त ल ु न ि आजको मासु चाहिँ साच्चै नै मिठो भएको छ कसले बनाएको त आज बुहारीले बनाएको हुनाले अनि छोराको भान्सा काका काकाको भान्साले व्हाट्सएप सेकेन्ड अहिले चाहिँ कान्छा दे पाला पाए आज अनि बाय बाय आजको लागि चाहिँ अब फेरि अर्को भिडियोमा भेटौँला आजको लागि चाहिँ यति नै भिडियो कस्तो लाग्यो लाइक कमेन्ट प्लिज सब्स्क्राइब अनि शेयर गरिदिनु होला अनि आजको लागि सायनारा